आदरणीय नागरिक समुदाय नमस्कार सबैलाई राष्ट्रिय जनमुक्ति पार्टीको म जनमुक्ति विचारधाराबारे बोल्न गइरहेको छु दुई हजार सडचालिस साल वैशाख तेइस गते अध्यक्ष एमएस थापा र गोरेबहादुर खपाङी महासचिव तथा सदस्यहरू गोपाल विक्रम राई खम्बु गोपाल किराँती बयान सिंह राई प्रेमदुबु गुरुङ रामबहादुर तुम्बाम्फे र सिंह थापा मगर रहेको नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा नाम गरेको रा, राजनीतिक दल गठन भयो उक्त सङ्गठनले दुई हजार सडचालिस साल वैशाख सत्ताइस गते कोथे इन्स्टिच्युट काठमाडौँमा पत्रकार सम्मेलन गरी पच्चिस बुधे अवधारणा पत्र सार्वजनिक गर्यो यसै गरी पूर्वी पूर्वी पहाडमा खगेन्द्रजोङ गुरुङको अध्यक्ष चन्द्रप्रकाश योङ्गिया उपाध्यक्ष काजीमान कन्दङ्वा महासचिव भद्रकुमारी घले गुरुङ कोषाध्यक्ष एवं कमल छाराहाङ राज चेम्जोङ लगायत सदस्य रहेको राष्ट्रिय जनजाति पार्टी देखा पर्यो र दुई हजार अडचालिस साल माघ छ गते पटक पटकको वार्तापछि नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा र राष्ट्रिय जन जन जनजाति पार्टीबिच एकता भयो र सो पार्टीको नाम एकता पश्चात राष्ट्रिय जनमुक्ति पार्टी र रह रहन गयो र रह यसैको आधारमा अहिले माघ छ गते राष्ट्रिय जनमुक्ति पार्टीको स्थापना दिवस मनाउने गर्दछ राष्ट्रिय जनमुक्ति पार्टीले छवटा महाधिवेशन यानि कि अर्थात् छैठौँ महाधिवेशन सम्पन्न गरिसकेको छ यसको दुई हजार सडसठी सालमा राष्ट्रिय जनमुक्ति पार्टीको तेस्रो महाधि चौथो राष्ट्रिय महाधिवेशन पूर्व काउसतीमा सम्पन्न भएको छ र सो महाधिवेशनले ऐतिहासिक दस्तावेज सबै समस्याको निकास गर्नको लागि राष्ट्रिय जनमुक्ति पार्टीले जनमुक्ति विचारधारा प्रतिपादन गर्यो र सोप्र सो विचार जनमुक्ति विचारधारा म अहिले वाचन गर्न चाहन्छु जनमुक्ति विचारधारा सम्बन्धमा नम्बर एक दुई विपरीत विपरीतत्वको बिच सधैँ अन्तर्विरोध रहन्छ भन्ने सिद्धान्त गरिब र धनी ह्याप्स एन्ड ह्याप नट्सको बिचमा भएको आर्थिक अन्तर्विरोधलाई मात्र जनाउँदैन बल्कि यो सिद्धान्त प्रत्येक विपरीत तत्त्वबीच अर्थात् भिन्न भिन्नै भाषा धर्म र संस्कृति अङ्गीकार गरेका जातीय समूहहरूबीच पनि निरन्तर अङ्क अन्तरसङ्घर्ष चलिरहेको हुन्छ यसको मुख्य कारण समाजमा एकाधिकार सहित प्रभुत्व कायम गरेका जातीय समुदाय वा सत्तामा रहेका जातीय समूहले आफूभन्दा पृथक भाषा धर्म वा संस्कृतिलाई अङ्गीकार गरेका जातीय समूह वा समुदायहरूको हित वा स्वार्थको विपरीत कार्य गरेको वा प्रत्यक्ष अप्रत्यक्ष प्रतच्य रूपमा दमन गरेको कारणबाट यस्तो अन्तर्विरोधको सुरुवात हुन्छ नम्बर दुई प्रथम विश्वयुद्धपछि रुसमा कम्युनिस्टहरूले जार शासन फाले भने दोस्रो युद्धपछि चीनमा कम्युनिस्ट पार्टी सत्तामा पुगेपछि विशेष गरी एसिया र पूर्वी युरोप गरी उन्तिस मुलुकमा कम्युनिस्ट शासन कायम हुनुको साथै लगभग विश्वको अधिकांश मुलुकहरूमा कम्युनिस्ट क्रान्तिको लहर नै चल्यो तर असीको दशकपछि कम्युनिस्ट क्रान्तिको ठाउँ जातीय क्रान्ति र विद्रोहले लिन लिन सुरु गर्यो उदाहरणको लागि कम्बोडियाको लाल खमेर कम्युनिस्ट विद्युत विद्रोह बर्माको कम्युनिस्ट करेन्ट विद्रोह बङ्गलादेशको कम्युनिस्ट चक्मा विद्रोह कालान्तरमा जातीय विद्रोहमा परिणत भएको केही केही लिन सकिन्छ अफ्रिकी देश महादेशका अधिकांश मुलुक मुलुकमा अहिलेसम्म जातीय नरसम्मरबाट उत्पीडित छ विकसित विकसित कलेका मुलुकहरू कैयौँ जातिहरू पनि जातीय दमनबाट उन्मुक्ति पाएका छैनन् जापानको इबोलो जाति चिनका विगोर जाति अमेरिकाको हेस्पानिस रेड इन्डियन र अफ्रिकी मूलका जाति र युरोपका जिप्सी आदि जातिहरू यी विकसित मुलुकका उत्पीडित जातिहरूमध्ये पर्छन् मुस्लिम समुदायमा सिया र सुन्नी सम्प्रदायबीच रहेको अन्तर्विरोध सत्ता सङ्घर्षमा परिणत हुन खोजेको छ विश्वलाई समानता र मानव अधिकारको पाठ पढाउने जर्मनीहरूले आफूलाई विशुद्ध आर्यनएस लको ठानी यहुदीहरूको दमन गर्यो र ब्रिटिसहरूले आफूलाई सर्वश्रेष्ठ रगतको जाति अफ ब्लू ब्लड भनी आज पनि जातीय अहङ्कार बोकेकै छन् जातीयताको होइन विश्व मानवताको पाठ पढाउने स्वयं बेलायत अन्तर्गत अन्तर्गतका स्कटिस र आइरिसहरूले आफूहरूलाई बेलायती भन्न रुचाउँदैनन् जातीय सवालमा महत्त्व नदिने सोभियत सङ्घ रुस कालान्तरमा जर्जिया बेलारुस अजरबैजान काजकिस्तान युक्रेन र युक्रेन आदि आदि जातीय राज्यको रूपमा सोभियत सङ्घबाट गिए एक समयको शक्तिशाली कम्युनिस्ट राज राष्ट्र इगोस्लोभियामा हालै भीषण जातीय सङ्घर्षको कारणबाट कोर्सिया कोर्सिया र बोस्निया हर्सग जस्ता राज जातीय राज्य बन्न गयो लामो भीषण सङ्घर्ष गरी इथोपियाबाट इरिट्रियन राज्य बन्नु जातीयताकै आधार थियो भने हिन्दुस्तान पाकिस्तान र भर्खरै सुडान उत्तर र दक्षिण राज्यमा विभाजित हुनुमा धार्मिक कारण थियो यस्ता दृष्टान्त असङ्ख्य छन् स्पष्ट भन्नुपर्दा लगभग हरेक समुदाय सम्प्रदाय र जात जातिले आवरणमा बाहिर जे बोले बोलेको भए तापनि आवरणभित्रभित्रै धेरै थोरै आफ्नो अहम र स्वार्थ बोकेकै हुन्छ यसबाट दुई विपरीत तत्त्वबीच सधैँ अन्तर्विध हुन्छ भन्ने सिद्धान्तलाई साकार पार्दछ सा। नम्बर तिन जाति अन्तर्द्वन्द्व र सङ्घर्ष आज अफ्रिका र दक्षिण पूर्व एसियामा बढी देखिएको छ भने धार्मिक अन्तर्द्वन्द मध्य पूर्व र मध्यपश्चिम एसियामा बढी देखिएको छ यी सबै द्वन्द्वको कारण मूलत सत्ताधारी जाति वा सत्ताधारी सं... धार्मिक सम्प्रदायले आफूहरूसँग विमति राख्ने जाति संस्कृति वा धार्मिक समुदायलाई दमन गर्नु हो तर चेतनाको विकासको कारण अब विगतमा जस्तो दमन सम्भावना छैन जातीय अधिकारको सामाजिक वा सांस्कृतिक मागभन्दा राज्य सत्तामा सहभागीको माग अगाडि बढिसकेको छ आज अधिकारबाट वञ्चित गरेका जातीय समुदाय अधिकार माग्ने ठाउँमा होइन अधिकार दिने ठाउँमा रहन चाहन्छन् अन्तरसङ्घर्षको सुरुवात यहीँबाट सुरु हुन्छ किनकि एकाधिकार प्राप्त सत्ताधारी जाति शासित जातिलाई अधिकार दिन चाहँदैनन् भने शासित जातिहरू अधिकार नलि नछाड्ने अवस्थामा छन् नम्बर चार विगत तिन सय वर्षदेखि नेपालको स्वरूप जातिवादी रहँदै आएको छ यसमा पनि विशेष गरी एकल जातिवादी स्पष्ट भन्दा यो ब्राह्मणवादी नै हो यहाँको राजनीति लोकतान्त्रिक नभई जातीय कास्ट पोलिटिक्स नै छ तथापि नेपाली राजनीतिक इतिहासको पुनर्लेखन देखिने गरी प्रारम्भ भएकै छैन पुनर्जागरणको सुरुवात भने हुन थालेको छ सामाजिक राजनीतिक र रा आर्थिक रूपमा उपेक्षितहरू आफ्नो लागि उठिसकेका छन् सम्भवत यो अवधि लामो समयसम्म रहने छ राज्य सत्तामा एउटै जातको एकाधिकार कायमै कायम रहँदै आएको हुँदा अन्यले उनीहरूको देश मात्र रहेको राज्य नरहेको अनुभव गर्दैछन् र पीडा पनि बोक्दैछन् यहाँ बेला बेलामा राजनीतिक क्रान्ति भएका भएको छन् र सत्ता पनि हस्तान्तरण भइरहेको छ तर सामाजिक क्रान्ति भएकै छैन यही कारण बेला बेलामा राजनीतिक सत्ता हस्तान्तरण पनि बहुसङ्ख्यकको लागि निरर्थक भएका छन् यसले कहीँ कतै रूपान्तरण ल्याउन सकेको छैन सामाजिक क्रान्ति देश विकासको लागि मूलभूत आधार हो नेपाल मूलत बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक रहँदा रहँदै पनि यहाँ प्राकृतिक भौगोलिक विविधता पनि उत्तिकै छ यी सबैको बावजुद पनि यो एउटा कृषि प्रधान देश पनि हो पुँजीवादी औद्योगिक क्रान्तिको भ्रम गर्भमा राजनीतिक पार्टीको भ्रूण हुन्छ यसको जन्म पश्चात त्यसैले देशको अन्तिम विकास गर्छ नम्बर पाँच देशमा पार्टीको प्रतिबन्ध हटेपछि धेरै पार्टीहरू आए धेरै जन्मे पनि नेपालमा राष्ट्रिय जनमुक्ति मोर्चा र नेपाल जनजाति राष्ट्रिय जनजाति पार्टी छ माघ दुई हजार का दिन काठमाडौँमा एकीकृत एक भई राष्ट्रिय जनमुक्ति पार्टीको विधिवत जन्म भयो पार्टीले दार्शनिक सैद्धान्तिक र वैचारिक रूपमा जातीय मुक्तिलाई आफ्नो मूल तथा अन्तिम उद्देश्य मान्यो सामाजिक राजनैतिक र आर्थिक रूपमा उपेक्षितहरूको लागि जातीय मुक्ति साझा संवाद पनि हो यही उद्देश्यलाई रणनीतिको रूपमा घोषणा गरी यसको प्राप्तिको लागि मूल रूपमा जा नम्बर क जातीय जनसङ्ख्याको आधारमा समानुपातिक राजनीतिक प्रतिनित्व र ख खात्मक सरकारको निर्माण कार्यनीतिको रूपमा रहनेछन् छ यी बाहेक पार्टीको कार्य नीतिकै रूपमा मिश्रित अर्थ रूपमा धर्मनिरपेक्षता जातीय चिनारी भाषिक सांस्कृतिक आदि पञ्चशीलको सिद्धान्तमा आधारित शान्तिपूर्ण अस्तित्व परराष्ट्र प्र, नीति रहनेछन् यसै गरी पार्टीले प्रान्तीय तथा स्थानीय प्रशासनका सुशासन व्यवस्था गर्नेछ पार्टी सदा विकेन्द्रीकरण भन्दा स्वायत्तताको पक्षधर रहनेछ यसरी राजमोपाको ब्यानरमा सर्वोच्च स्थानमा जातीय मुक्तिको मुक्तिको नारा हुनेछ राष्ट्रिय जनमुक्ति पार्टी सामान्य तथा सामाजिक राजनीतिक र रा आर्थिक रूपमा उपेक्षित शोषितहरूको पार्टी हुनेछ यसले जात जाति भाषाभाषी धर्म उपासना धनी गरिब सबैको लागि आफ्नो दैलो सधैँ खुला राख्नेछ जातीय मुक्तिको नारा अङ्कित ब्यानर तल रहेको राजमुपाको मूल शत्रु एकल जातिवाद ब्राह्मणवाद हुनेछ जाति जात वा व्यक्ति होइन यसले सिद्धान्त अनुरूप कसैलाई हराउनु छैन भने कसैलाई जित्नु पनि छैन नम्बर सात नेपालको मूल अन्तर्विरोध जातीय हो वर्गीय अन्त अन्तर्विरोध गौड छ नेपाली सम्यवादी यसको विरोधमा छ जन्मले जाति जात जेठा वर्गकान्छ हो राज्यको जन्म जातिबाट भएको छ र हुँदै पनि छ यस अर्थमा जातीय समस्याको समाधान नभई वर्गीय समस्याको समाधान असम्भव छ नेपालमा जातीय र वर्गीय अन्तर्विरोध समान होइनन् थोरै शब्दमा भन्नुपर्दा जातीय मुक्ति भन्नाले राज्यबाट सामाजिक जातीय भाषिक धार्मिक सांस्कृतिक आदि राजनीतिक र आर्थिक अन्याय कदाचित हुने छैन राज्य र समाजको अन्यन्यायश्रित र अठुल सम्बन्ध रहनेछ राज्य त्यस बेला दमन गर्ने मेसिनरी नभई सहयोगी हुनेछ नम्बर आठ सामान्यतया पश्चिम युरोपतिर मानव समाजको विकासक्रममा राष्ट्रको निर्माणको प्रक्रियाले लाखौँ वर्ष लिएको पाइन्छ राष्ट्र निर्माण पश्चात मात्र राज्यको निर्माण भएको छ तस तसर्थ त्यता राष्ट्र राज्य बनेको छ यो कतै एकल राष्ट्र र कतै बहुल राष्ट्र राज्य निर्माण भएको देखिन्छ तर नेपालको सन्दर्भमा राज्य निर्माणपछि राष्ट्र निर्माणको प्रक्रिया प्रारम्भ भएको पाइन्छ यो क्रमलाई आत्मसात गर्ने हो भने नेपाल अद्यावधि राष्ट्र भएकै छैन राष्ट्रको लागि राष्ट्रको लागि साझा भूभाग साझा भाषा साझा बजार र साझा चरित्र अपरिहार्य छ यी मध्ये कुनै एकको लागि अभाव रहेमा राष्ट्र निर्माण असम्भव छ राष्ट्र राज्यले पहिलो शर्त सेना खोज्छ अनि अनेकन आधारको खाँचो हुन जान्छ नेपाल मानव विकास राष्ट्रमा त पुगेकै छैन भने ऊ राष्ट्रियतामा पनि विकसित छैन ऊ वास्तवमा जनजातिमै छ नम्बर नौ मनुस्मृतिले मानिसलाई जन्मदेखि नै ठुलो सानो र छुत अछुतमा जाति विभाजन गरी मानिसलाई पतन गरेको भारतीय महाद्वीप विशेष गरी भारत भारत र नेपाल जस्तो मुलुकको जातीय अवस्था भयावह छ नेपालमा मनोस्मृतिको आधारमा जाति विभाजनको कानुनी लक्ष्मण डेखा खिच्ने जास्थिति मल्लको पालादेखि विक्रमसम्म दुई हजार बिस सालसम्म कानुनी कानुनी रूपमै रहेको जातीय भेदभाव अहिलेसम्म व्यवहारमा लगभग कायमै छ आर्य मुलका सीमित पहाडीय मनोवादीहरूको अहिले पनि सत्तामा हाली मुहाली कायमै छ अहिलेको प्रजातान्त्रिक व्यवस्थामा पनि यी सीमित पाहाडीय मनोवादीहरू चुनावमा हारे पनि सत्तामै र जिते पनि सत्तामै एकाधिकार जमाएकै छन् राज्य सत्तामा एकाधिकार भएकै कारणबाट यी सीमित पाहाडी मनोवादी अहिलेको कानुनी भाषामा अन्य जातिहरूले आर्थिक धार्मिक र सामाजिक क्षेत्रमा मात्र होइन निजामती सेवा सेना र प्रहरी सेवामा समेत एकाधिकार कायम गरेका छन् त्यसैले गर्दा नेपालमा जातीय विभाजनको खाडल झनै फराकिलो र गहिरिँदै गएको छ यस समस्यालाई बेलामै समाधान गर्नेतर्फ तत्कालै ध्यान नदिएमा नेपाल ढिलो चाँडो अकल्पनीय सङ्कटमा पर्न सक्दछ नम्बर दस आज विश्वभरि जातीय अधिकारको माग तीव्र रूपमा बढेको मात्र नभई सत्ता प्राप्तिको लागि जातीय सङ्घर्ष पनि दिन प्रतिदिन बढ्दो छ भौगोलिक रूपमा सानो मुलुक नेपालमा सयभन्दा बढी भाषाभाषीहरू र लगभग उनासाठी भन्दा बढी आदिवासी जनजातिहरू र दलित मुस्लिम बाहुन छेत्री ठकुरी लगायत कुसुण्डा एवं राउटे जस्ता सीमान्तकृत जात जातिहरू छन् भने हिन्दू बौद्ध इसाई इस्लाम किराँत सिख र जैन आदि धर्महरू नेपालमा विद्यमान छ यत्रो जात जाति भाषाभाषी धार्मिक समुदाय भएको मुलुकमा आजसम्म एक मात्र जाति र धर्मावलम्बी सीमित पाहाडे मनोवादीहरूले नै एक क्षत्र शासन गर्दै आएका छन् फलस्वरूप शताब्दीदेखि नेपालमा राखेको जातीय र धार्मिक अधिकारको भावना एकाएक दुई हजार छ्यालिस सालको जनआन्दोलनपछि विस्फोटन भई खुल्ला रूपमा देखा पर्यो सुरुमा आदिवासी जनजाति समग्र रूपमा मधेसी समुदाय मुस्लिम दलित र अधिकारबाट वञ्चित अन्य समुदायको यस आन्दोलनलाई सत्ताधारी सीमित पाहाडी मानोवादीहरूले हेपेर व्यवस्था गर्यो र तर दुई हजार सत्तालिस सालमा सङ्घात्मक राज्यसहित प्रत्येक जात जातिको जातीय जनसङ्ख्याको समानुपातिक आधारमा राज्यको सबै अङ्गहरूमा प्रतित्व हुनुपर्छ भन्ने मुख्य मागसहित यी अधिकारबाट वञ्चित गरिएका आदिवासी जनजाति दलित मुस्लिम समग्र मधेसी समुदाय र सीमान्तकृत जातीय र धार्मिक समुदायहरूको हकहितको पक्षमा लडाइँ लड्न राष्ट्रिय जनमुक्ति पार्टीको स्थापना भएपछि नेपालको यथास्थितिवादी राजनीतिमा आमूल परिवर्तन देखा पर्न थाल्यो नेपालको राजनीतिक इतिहासमा पहिलोपटक आदिवासी जनजाति दलित मुस्लिम समग्र मधेसी राज्यबाट उपेक्षित जातीय समुदाय र धार्मिक सम्प्रदायहरूको हितमा बिस वर्ष अगाडिदेखि सशक्त रूपमा आवाज उठाई सङ्घर्षमा उत्रेको राजनीतिक पार्टी राष्ट्रिय जनमुक्ति पार्टी नै हो सुरुमा यस पार्टीका नेतृत्वमाथि साम्प्रदायिकता फैलाएको जात बीच विभाजन र वैमनुष्य एवं सद्भावमा खल पारेको भनी सीमित सत्ताधारी पाहाडी माओवादीहरूले दुष्प्रप्रचार गरे तापनि विभिन्न उत्पीडित जनजाति दलित र अन्य उपेक्षित उत्पिक्ष, उत्पिक्ष, जात जातिहरू यस पार्टीमा धमाधम गोलबन्द हुन थालेपछि सत्ताधारीहरू अत्ता अत्ता लिएर बाध्यतावश दुई हजार चौसठी सालको निर्वाचनमा साबिकको पहिलो हुने निर्वाचित हुने निर्वाचन पद्धतिमा केही परिमार्जन गरी मिश्रित मिश्रित सदस्य समानुपातिक निर्वाचन प्रणालीलाई आदिवासी जनजाति दलित मुस्लिम समग्र मधेसी समुदाय र सीमान्तकृत जनताको आन्दोलनलाई थामथुम पार्ने प्रयास गरे तापनि यसबाट जातीय जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व हुने नदेखेपछि यी समुदायहरूको आन्दोलन साम्य हुनुको सट्टा झनै बढ्दै गएको छ नम्बर एघार यसमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत एक सय बासी सिट पाउनुपर्ने अन्य बाहुन छेत्री ठकुरी आदि जातिले दुई सय एघार सिट पाएको छ र मधेस मधेसको र छेत्रीको सत्तालिस सिट जोड्दा दुई सय अन्ठाउन्न सिट हुन्छ जनजातिले दुई सय चौबिस सिट पाउनु पर्नेमा एक सय त्रिहत्तर त्रिहत्तर सिट पाएको छ मिश, मिश्रि मिश्रित सदस्य समानुपातिक निर्वाचन प्रणाली अपनाएमा सत्तामा अन्य बाहुन छेत्री ठकुरी आदि जातिहरूको नै हाली मुहाली हुने तथ्य उपरोक्त निर्वाचन तथ्याङ्कले प्रष्ट पारेको छ तर यस निर्वाचन प्रणालीको सट्टा कोटा सहित सूचीमा आधारित जातीय जनसङ्ख्याको समानुपातिक निर्वाचन प्रणाली अपनाएमा सबै जात जातिहरूको आफ्नो जातीय जनसङ्ख्याको समानुपातिक आधारमा न्यायचित प्रतिनिधित्व हुन सक्दछ किनकि यस प्रणाली अन्तर्गत आफ्नो जातीय जनसङ्ख्याको समानुपातिक प्रतिशत आधारमा न्यायचित हिस्सा प्राप्त गर्दछ जातिहरूबीच रहेको अन्तर्विरोध र अन्तसङ्घर्षलाई समाधान गर्ने एकमात्र बाटो उनीहरूलाई ससम्मान अधिकार दिनु हो यसमा सब सार्वभौम राज्य अन्तर्गत संहिताको आधारमा सहित स्वायत्त क्षेत्रको अधिकार पनि पर्दछ यसमा सम्भव भएसम्म एक जाति विशेषको बहुमत कायम हुने गरी केन्द्रीय सङ्घीय सरकार अन्तर्गत स्वायत्त क्षेत्र कायम गर्न उचित देखिन्छ तापनि बहुजाति र बहुसांस्कृतिक मुलुकमा परिस्थिति अनुसार स्वायत्त क्षेत्रहरू राष्ट्र राज्य नेसन स्टेट वा राज्य राष्ट्र स्टेट नेसन कायम गर्न सकिन्छ लामो समयसम्म जातिहरू सङ्घर्षमा पिल्सिएका नाइजेरियाले लगभग सबै जातिहरूलाई जातीय राज्य नेसन स्टेट दिएको छ यहाँसम्म कि सम्बन्धित स्वायत्त क्षेत्रले चाहेमा अलग स्वतन्त्र सार्वभौम राज्य हुन सक्ने छुट समेत दिएको छ तर यसको लागि सबै स्वायत्त राज्यहरूको दुई तिहाई बहुमतको स्वीकृति चाहिने भएकोले अलग हुने सम्भावना लगभग असम्भव छ नाइजेरियाको संविधानमा समानुपातिक शब्द प्रयोगमा नगरे तापनि प्रत्येक एक लाख जनसङ्ख्या बराबर एकजना प्रतिनिधित्वको व्यवस्था गरेको छ यस्तै इथोपियामा पनि अलग अलग जातिहरूलाई स्वायत्त क्षेत्र दिएको छ यसरी यसरी प्रश्नमा किचलो समाप्त भएको छैन बाह्र जातीय समुदाय र धार्मिक सम्प्रदायहरूको सरकारमा समानुपातिक प्रतिनिधित्व भएमा आपसी समझदारीमा उनीहरू आफ्नो हित र स्वार्थमा संवैधानिक र कानुनी व्यवस्था मिलाइ सरकार चलाउने भएकोले समस्या समाधानमा सहयोग पुर्याउँछ तर यो समानुपातिक व्यवस्था राज्य सञ्चालनमा मात्र निर्मित सीमित नर, नराखी शिक्षा रोजगार व्यवसाय र सरकारी सेवा एवं सुविधामा समेत लागू गरिनुपर्छ समानुपातिक व्यवस्थाले एक जाति वा समुदाय विशेषको एकाधिकारलाई समाप्त गर्दछ वास्तवमा समानुपातिक सिद्धान्त विविध जातिहरू बिच बिचको सम्झौता नेसनल कन्ट्र्याक्ट हो र यसले आपसी सद्भाव कायम गरी मुलुकमा बाँच र बाँच्न देऊ लिभ एन्ड लेट लिभको विचारलाई ले साकार पार्न सक्दछ अहिलेसम्म प्रचलित निर्वाचन प्रणाली अनुसार जुनसुकै विचारधारा वा सिद्धान्त भएका दल वा दलहरू दलहरू सरकारमा भ पुगेको भए तापनि सरकारको शासकीय स्वरूप र सरकारको नीति जित्नेले सबै लिन्छ विनर गेट्स अल भन्ने सिद्धान्तमा आधारित छ हाम्रो पार्टीको राजनैतिक रूपमा जातीय जनसङ्ख्याको समानुपातिक आधारमा प्रतिनिधित्व भन्ने विचारधारा अनुसार जित्नेहरूले आफ्नो समानुपातिक हिस्सा लिन्छ विनर गेट्स दियर ओन सियर अर्कोडिङ टु दियर पर्पोर्सन अफ पपुलेसन भन्ने सिद्धान्तमा आधारित छ कोटा सहित सूचीमा आधारित जातीय जातीय जनसङ्ख्याको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत अल्पसङ्ख्यक र सीमान्तकृत जातिहरूको प्रतिनिधित्वको लागि तोकिएको वा निश्चित गरेको सङ्ख्या अपुग भएमा उनीहरूलाई कोटा प्रणाली अन्तर्गत सिट सिट प्रतिनिधित्वको लागि तोकिएको वा निश्चित गरेको सङ्ख्या अपुग भएमा उनीहरूलाई कोटा प्रणाली अन्तर्गत सिट सुरक्षित गर्न सकिन्छ वा प्रतिनिधित्वको सङ्ख्या पुग्ने गरी सापेक्षित जातिहरूको बेग्ला बेग्लै समूह बनाई चक्र प्रणाली अनुसार आलो पालो प्रतिनिधित्व गराउन सकिन्छ यस प्रणाली अन्तर्गत महिलाहरूलाई पनि कोटा व्यवस्था गरी उनीहरूको उचित प्रतिनिधित्व सजिलै गराउन सकिन्छ यस निर्वाचन प्रणाली अनुसार विविध जातिहरू भएको मुलुकमा ठुला साना जात जातिहरू कसैले पनि हार्ने र जित्ने वा कुनै पनि जाति जात जाति वा धार्मिक सम्प्रदायहरू आफ्नो समा समानुपातिक हिस्साबाट वञ्चित हुनुपर्ने स्थिति छैन नम्बर तेह्र नेपाली जनतामा जातीय विविधता लगायत भाषा लगायत संस्कृति धर्म जस्ता विषयमा राज्यबाट दमन उत्पीडन र शोषण भई रहने जातीय अन्तर्विध भौतिक आधारमा प्राक प्राकृतिक सम्मत परम्पराको उपायहरू अपनाउँदै कर्मश राष्ट्रिय जनमुक्ति पार्टीले इतिहासको निर्माण गरी अगाडि बढेमा नै ऐतिहासिक भौतिकवादवादी आधारभूत चिन्तन मार्फत असमान अमानवीय निर्यातको पर्दा हटाई राज्य सत्ताले यहाँ रहेका सबै भाषा सबै धर्म संस्कृति ससम्मान समान सम्मान मार्फत असमान मा सम्मान र मानवीय हुन हुन् भन्ने ससम्मान मान्यता कायम गर्न यो राष्ट्रिय जनमुक्ति पार्टीको दर्शन सिद्धान्त उपयुक्त हुने साबित हुनेछ जनमुक्ति विचारधारालाई संस्थागत गर्दै अगाडि बढ्नको लागि प्रतिनिधिहरूबाट आवश्यक सल्लाह सुझावको अपेक्षा गर्दछौँ दा धन्यवाद संस्थापकहरू एमएस थापा गोरेबहादुर खप्पाी बयनसिंह राई रामबहादुर तुम्बाम्बीको तर्फबाट प्रस्तुत